नमस्कार, पावर न्यूज में स्वागत छ, म चिरंजीवी देवकोटा। नेपालमा यतिखेर 3 करोड भन्दा बढी जनसंख्या छ र ठूलो संख्यामा नेपालीहरू देश बाहिर छन् विभिन्न अवसरको खोजीमा र उच्च शिक्षाका लागि पनि। भारत लगायत सार्क राष्ट्रहरूमा रहेका नेपालीहरूलाई गणना नगर्ने हो भने यो संख्या 30 लाख भन्दा बढी हुनेछ। यिनै नेपालीहरूको एउटा साझा सञ्जाल बनाउने र नेपाललाई केही दिने भनेर सुरु गरिएको गैर आवासीय नेपाली संघ यति बेला अधिवेशनको चटारोमा छ। च्यारिटी संस्थाको रूपमा खोलिएको एनआरएनए यति बेला चर्को विवादमा पनि छ। अध्यक्ष पदका लागि धेरैको उम्मेदवारी छ। विधान संशोधन नै गरेर भए पनि संस्था दर्ता गर्ने हो कि भन्ने एक मत छ भने अर्को मत यो व्यापारीको चङ्गुलबाट संस्थालाई मुक्त गर्नुपर्छ भन्ने छ। सबैभन्दा मुख्य कुरो यति बेला आरोपै आरोपको डङ्गुरमा उभिएको छ यो संस्था। गैर आवासीय नेपाली संघ अर्थात् एनआरएनए विभिन्न कामको सिलसिलामा नेपालभन्दा बाहिर रहेका नेपालीहरूको सञ्जाल। अहिलेसम्म एनआरएनएले 65 देशमा आफ्नो शाखा बनाएको छ, जसलाई उसले नेसनल कोअर्डिनेसन काउन्सिल अर्थात् एनसिसी भन्ने गरेको छ। यो संस्थाले यति बेला आफ्नो अन्तर्राष्ट्रिय अधिवेशन काठमाडौँको होटल सोल्टीमा कार्तिक 2 गतेदेखि 5 गतेसम्म आयोजना गरिरहेको छ। नेपालमा जन्मेर विभिन्न कारणले देश बाहिर रहेका नेपालीहरूको यो संस्था स्थापनाको 10 वर्ष पुगेको छ। 10 वर्षको यो अवधिमा केही काम त भएका होलान्, तर मुख्यतः संस्थाको विधिवत दर्ता समेत हुन नसक्दा यसको वैधानिकतामा नै प्रश्न छ। एउटा दर्ता नै नभएको संस्थामा किन प्रधानमन्त्री, राष्ट्रपति आदिले संलग्नता जनाउँछन् त? यो एउटा ज्वलन्त प्रश्न भए पनि यसको चित्तबुझ्दो जवाफ अहिलेसम्म कसैले दिएको छैन। उल्टो नेपाल सरकारले गएको सम्मेलनमा केही लाख रुपियाँ यो संस्थाको सम्मेलन गर्नका लागि अनुदान नै दिएको थियो। मन्त्री परिषदको निर्णयबाट दिइएको यस्तो रकम पनि विवादमा परेको छ। गैर नाफामूलक एउटा च्यारिटी सङ्गठन बनाउने नेपालीहरूको निर्णय सही हो, तर यसको गठनपछि अगाडि बढाउने क्रममा नेतृत्व तहमा रहनेहरूको गैर जिम्मेवार र आफ्नै स्वार्थपूर्ण क्रियाकलापहरूका कारण संस्था भने बेवारिसे जस्तै छ। बाहिर देखाउँदा विदेशमा रहेका धनीभन्दा धनी नेपालीको संस्था देखिए पनि आन्तरिक अर्थनीति बेवारिसे जस्तै छ। दर्ता समेत नभएको सम्मेलन गर्नकै लागि पनि नेपाल सरकारसँग पैसा माग्नुपर्ने अवस्था र अर्कोतर्फ तीव्र राजनीतिकरणले यो संस्थाको 10 वर्षको यात्रा यसपटक यदि आमूल सुधार नगर्ने हो भने अस्तित्व नै खतरामा पर्ने समेत सङ्केतहरू देखिएका छन्। गैर आवासीय नेपाली सङ्घलाई यति बेला लागेका आरोपहरू यस्ता छन्। आरोप नम्बर 1, 10 वर्षमा विधिवत दर्ता समेत गर्न नसक्ने। आरोप नम्बर 2, धनी र व्यापारीहरूको क्लब बन्यो एनआरएनए। आरोप नम्बर 3, संस्थागत रूपमा समाजसेवामा न्यून लगानी। आरोप नम्बर 4, विदेशी लगानी भित्र्याउने काममा असफल। आरोप नम्बर 5, तीव्र गुटबन्दी र राजनीतिकरण। आरोप नम्बर 6, 30 लाख भनिए पनि 3-4 हजार मात्र सक्रिय। आरोप नम्बर 7, देशमा लगानी ल्याउने होइन, देशबाट लगानी लैजाने जमात। आरोप नम्बर 8, सङ्घको नाम व्यक्तिगत फाइदामा प्रयोग। आरोप नम्बर 9, सङ्घको कार्ड राजनीतिक पहुँच प्राप्तिमा प्रयोग। आरोप नम्बर 10, सहमतिका नाममा वंशानुगत जस्तो नेतृत्वका लागि आशीर्वाद आवश्यक। आरोप नम्बर 11, विदेशमा काम गर्ने श्रमिकको समस्या सम्बोधन गर्न असफल। आरोप नम्बर 12, सम्मेलन दशैं मनाउने बहाना। यी आरोप नेपालभित्र रहने नेपालीले होइन, यो आरोप तिनै 30 लाख भन्दा बढी नेपाली जसलाई गैर आवासीय नेपाली सङ्घको विधानले समेटेको छ अर्थात् सार्क मुलुकभन्दा बाहिरका अन्य देशमा कामको सिलसिलामा 185 दिनभन्दा बढी रहेका व्यक्तिहरूले नै लगाएका हुन्। दशैंको बेला घर फर्कने बहानामा आउने र त्यही बेला सम्मेलन पनि भ्याउने अनि विदेशमा काम गरेर रेमिटेन्स पठाएर नेपालको अर्थतन्त्रलाई वास्तविक रूपमा धान्नेहरूको समस्यालाई सम्बोधन समेत गर्न नसक्ने आरोपको प्रतिवाद यो सङ्गठनले अहिलेसम्म गर्न सकेको छैन। यस्तै विभिन्न नेताहरूको कोठासम्म पुग्नका लागि एनआरएनएको पद र प्रतिष्ठालाई प्रयोग गरेको आरोप पनि उनीहरूमाथि छ।
समाजसेवामा ठूलो योगदान दिने गफ गरिए पनि कुनै व्यक्तिगत रूपमा हुने सहयोग भन्दा बढी एनआरएनएबाट सामाजिक काममा योगदान नभएको गुनासो गर्नेहरू पनि यही छन्। अहिले त हुँदाहुँदा एनआरएनए कुन राजनीतिक दलले कब्जा गर्ने भन्ने होडबाजी पनि सुरु भएको छ। यही होडबाजीको उदाहरण नै यसपटकको महाधिवेशनभन्दा अघि भएको राष्ट्रिय अधिवेशनका क्रममा देखिएको भाँड भइलो थियो। जापान, बेल्जियम, अमेरिका लगायतका देशमा तीव्र विवाद र साङ्घातिक आक्रमणका घटना समेत भएका थिए। नेपाललाई माया गर्छु भनिरहने तर मौका पर्दा अर्को देशको नागरिकता समेत लिएर पलायन हुनेहरूको जमात हो भन्ने आरोपको पनि खण्डन गर्न सकेका छैनन् यो सङ्गठनले। यसपटक चुनावी मैदानमा ओर्लिएका उम्मेद्वारहरूले दर्ता समेत हुन नसकेको यो संस्थालाई लागेका आरोपहरूको बारेमा समीक्षा हुनुपर्ने कुरालाई स्वीकार गरेका छन्। किन त दर्ता समेत हुन सकेन यो सङ्घ? यसको जवाफ यति बेला अध्यक्षको उम्मेद्वारले पनि दिएका छन्। अहिले पनि हामी लागिरहेका छौँ कि गभर्मेन्टले, नेपाल सरकारले एनआरएनए एक्टमै संशोधन गरेर उहाँ के अरे हाम्रो कन्स्टिट्युसनको क्लजसँग म्याच हुने गरी त्यो डेफिनेसनमा हामीले त्यो चाहिँ लबी गरेर हामीले कन्भिन्स गराएर त्यो गर्न सक्यो भने झन् राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामीले धेरै पटक दर्ताको लागि निवेदन चाहिँ दिएको नै हौँ, तर सङ्घको विधान र चाहिँ गैरावासी नेपाली ऐन र त्यससँग सम्बन्धित नियमावलीमा चाहिँ अङ्कित भएका कुराहरूमा केही कुराहरू बाजिएको हुनाले हाम्रो संस्था अहिले दर्ता हुन नसकेको परिस्थिति छ। यसको लागि हामीले सरकारसँग चाहिँ सक्रिय पहल र समन्वय गरिआएका छौँ। आगामी चाहिँ अब हुन गइरहेको छैटौँ विश्व सम्मेलनमा हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशनको ताका चाहिँ हाम्रो सङ्घ दर्तासँग सम्बन्धित विषयवस्तुलाई हामी अत्यन्तै गम्भीरताका साथ चाहिँ समीक्षा गर्दै चाहिँ शीघ्र दर्ताको लागि हाम्रो कोसिस रहनेछ। दर्ताको लागि हाम्रो आज पनि बिहान मिटिङहरू भइरहेको थियो। अप्सन 1, 2, 3 छन् होइन, अप्सन 1, 2, 3 हाम्रो त्यो जुन भइरहेको एक्सर्साइज भएछ त्यो चाहिँ अब एजिएममा हामीले चाहिँ जुन साथीहरू सबैको एजिएम भनेको सबैको भ्यूलाई लिएर, किनभने यो जति पनि यो संस्थाको मेन ठुल्ठुलो गोलहरूमा सबैको भ्यू हुनुपर्छ, मेरो मात्रै भ्यू होइन, त्योलाई भ्यू लिएर हामीले चाहिँ ल अप्सन हामी यो कारणले यो समस्या पऱ्यौँ, यो गर्दैन अप्ठ्यारो भयो, यो गर्दैन अप्ठ्यारो भयो, अब यो कुन अप्सन गर्ने त भन्ने कुराहरू चाहिँ हामी त्यो जाँदैछौँ। अब नेपाल सरकारले कानुन लिएर आउँदाखेरि चाहिँ 2 वर्षको मान्यता लिएर आयो, त्यो कुनै लजिकल मान्यता होइन, त्यसको चाहिँ कुनै बेस नभएको मान्यता हो। त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले दर्ता गर्न चाहिँ सकेको छैनौँ। र सँगसँगै के भयो भन्दाखेरि ऐन 2064 आयो, नियावली 2066 आयो भन्दाखेरि एक दशक त हामी जोड्छौँ, तर त्यसलाई दर्ता गर्ने प्रक्रिया चाहिँ जम्मा 4 वर्षभित्र हामीले चाहिँ त्यसको बाटो चाहिँ पहिलायो ऐनले, ऐन नभइकन त हुँदैन। त्यो बाटो पहिला सके पनि यो परिभाषाको कारणले गर्दाखेरि चाहिँ दर्ता हुन सकेन। तर त्यो बुझ्नुहुन्छ तपाईँहरूले, किनभने कार्यान्वयन पक्षमा कमजोर होइन कि हामीले बोलेका कुराहरू सबै पुरा गर्न सकिरहेका छैनौँ, र अब पहिला बोलेको कुराहरू पुरा गरेर देखाउनु पऱ्यो। र जस्तो लगानी कुरा गरौँ न, लगानी हाम्रो समय लाग्यो, हामीले आशा ठुलो देखायौँ अथवा आशा ठुलो भयो। नेपाल सरकारको एनआरएनए नीति छ। एनआरएनएको विधानमा विद्यार्थी र 182 दिन नेपाल बाहिर बसेका जोसुकै यो संस्थाको सदस्य बन्न पाउँछन्। तर नेपाल सरकारले भने 2 वर्षभन्दा बढी समय नेपाल बाहिर बसेपछि मात्र त्यसलाई गैर आवासीय नेपाली हो भन्ने मान्यता दिँदै आएको छ। अब यति बेला एकमात्र विकल्प छ, या त गैर आवासीय नेपाली सङ्घले आफ्नो विधानमा संशोधन गर्नु पर्यो र त्यसलाई 2 वर्ष पुगेका व्यक्ति मात्र सदस्य हुन पाउने बनाउनु पर्यो, या त नेपाल सरकारले 182 दिन नेपाल बाहिर बिताएका जो कोहीलाई एनआरएनको मान्यता दिनु पर्यो। दर्शकहरू, पावर न्युजमा हुनुहुन्छ तपाईँ र हामी केन्द्रित छौँ एनआरएनएको सम्मेलनमा। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर हाम्रो कुरा केन्द्रित छ त्यो छोरोमा जो विदेशमा गएर केही उपलब्धि हासिल गरेर देश फर्कन चाहन्छ र ऊ केही दिन्छु भनिरहेको छ। यसो भनेको 10 वर्ष भएछ, तर उसले ढङ्ग जानेन, वैधानिक बाटो भेटेन, या अहिलेसम्म नेतृत्व गर्नेहरूले सफल बनाउन सकेनन् यो संस्थालाई। यसपटक नेतृत्वका लागि धेरै आकाङ्क्षीहरू छन्। अध्यक्षको पदमा उम्मेदवारहरू छन्, तीमध्ये 5 अध्यक्षका आकाङ्क्षीहरूको एजेन्डा के छ त देखाउँछौँ अब। 10 वर्षको अवधिमा सर्वसम्मत रूपले नेतृत्व चयन गर्दै आएको
एनआरएनएमा तीव्र राजनीतिकरण बढिरहेको छ। पुँजीपतिहरूको भिडले गर्दा यसपटक सर्वसम्मत रूपले नेतृत्व चयन हुन नसक्ने छनक देखिएको छ। कार्तिक 2 गतेबाट सुरु हुने एनआरएनएको 6 विश्व सम्मेलनले कस्तो नेतृत्व र नीतिलाई अगाडि बढाउनेछ यो प्रतीक्षाको विषय भए पनि यति बेलासम्म अध्यक्षका आकाङ्क्षीहरूको संख्या 5 पुगिसकेको छ। अध्यक्षको उम्मेदवार नम्बर 1, उम्मेदवार नम्बर 2, अध्यक्षको उम्मेदवार नम्बर 3, अध्यक्षको उम्मेदवार नम्बर 4, अध्यक्षको उम्मेदवार नम्बर 5 सबै कुनै न कुनै रूपले एनआरएनएसँग आबद्ध छन् र उनीहरू एजेन्डासहित चुनावी मैदानमा पनि आएका छन्। अध्यक्ष पदका प्रत्याशी महासचिव तेन्जी शेर्पाले आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। उनको एजेन्डा यस्तो छ। गैर नाफामूलक संस्था भएको हुनाले कम्पनीको माध्यमबाट हामी गैर आवासीय नेपालीहरू चाहिँ सामूहिक रूपमा लगानी ल्याउने कुरा छन्। तिनीहरूलाई अझ चाहिँ डाइभर्सिफाई गरेर चाहिँ लाने मेरो योजना रहेको छ। योभन्दा अगाडि चाहिँ लगानीको क्षेत्रमा गरिएको छ भने लगानीको क्षेत्रमा चाहिँ गरिएका क्रियाकलापहरूलाई निरन्तरता दिने पनि ऊ छ, तर त्यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गले अलि डाइभर्सिफाई गरेर चाहिँ लाने कार्यक्रम रहेको छ। त्यस्तै सङ्घको दर्ता चाहिँ शीघ्र रूपमा गर्ने प्रतिबद्धता रहेको छ भनेदेखि त्यसले अन्य क्रियाकलापहरू गर्नलाई पनि अझ प्रभावकारी ढङ्गले लिएर जान सक्दछ। हामीले धेरै ठुला ठुला लगानीहरू गरेका छैनौँ। गैर आवासीय नेपाली सङ्घले चाहिँ आबद्ध गरेका साथीहरू गैर आवासीय नेपालीहरू भनेको चाहिँ पहिलो पुस्ताका चाहिँ विदेशमा चाहिँ गएका साथीहरू हुन्। उहाँहरूले चाहिँ विदेशमा गएर चाहिँ त्यति व्यवस्थित रूपमा चाहिँ अहिलेसम्म समृद्ध भइसकेको परिस्थिति छैन। तर गैर आवासीय नेपाली भन्नाले चाहिँ जुन गैर आवासीय चाहिँ नागरिकहरूको चाहिँ सहभागितामा मित्र राष्ट्र लगायत विभिन्न देशहरूमा एउटा चाहिँ आर्थिक विकासको जुन उन्नति भएको छ त्यसै अनुरूपको चाहिँ अपेक्षा यो हाम्रो पहिलो पुस्ताको गैर आवासीय नेपालीहरूलाई गरिएको हो। त्यस कारणले जति पनि गैर आवासीय नेपालीहरूको लगानी छ त्यसलाई हामीले अभिलेख तयार पारेका चाहिँ छैनौँ। तर यसपालि हामीले गरेका के हौँ भनेदेखि जति पनि चाहिँ हामीले एउटा सामूहिक लगानीको अवधारणा ल्याएर त्यसलाई चाहिँ गैर आवासीय नेपाली सङ्घको नै पहलमा एउटा चाहिँ छुट्टै कम्पनी स्थापना गरेर ल्याउन कोसिस गरेका छौँ। त्यस्तै उपाध्यक्ष रामेश्वर शाह पनि अध्यक्ष बन्ने दौडमा छन् र उनको एजेन्डा उनले यसरी व्याख्या गरे। चाहिँ वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने, अर्को चाहिँ वैदेशिक रोजगारमा गएका र गैरवासीहरूले जुन आर्जन गरेका पुँजी जुन बाहिर छ र सिकेका ज्ञान जुन छ र बटुलेका अनुभव जुन छ त्यो सँगसँगै वैदेशिक लगानीलाई देशभित्र आउने त्यो दोस्रो मेरो प्राथमिकतामा रहेको छ। तेस्रोमा चाहिँ हाम्रो गैरवासी अभियानसँग जोडिएको मुद्दा छ, त्यो दुईवटा हो। सङ्घको दर्ता त अहिलेसम्म हुन सकेको छैन र त्यसपछि नागरिकताको निरन्तरता त्यो इस्यु रहेको छ, त्यसलाई चाहिँ मूर्त रूप दिन छ। र सँगसँगै हामीले सङ्घको आन्तरिक स्ट्रक्चर जुन छ, हाम्रो सङ्घको जुन संस्थागत विकास छ, तपाईँहरूले गैरवासी नेपाली भनेर चिन्नुहुन्छ, गैरवासी नेपाली सङ्घ चाहिँ कता कता ओझलमा परे छ कि, तर यो ओझलमा परेको कारण के भन्दाखेरि हामी सुरुको पिरियडमा एउटा अभियान तरिका लिएर गयौँ र एक दशकसम्म हामीले अभियान गऱ्यौँ। अब अभियानले देखाएको बाटोहरू, अभियानले सिकाएको मुद्दाहरूलाई हामीले माइन्युटली माइक्रो लेभलमा गएर एभ्री इस्युलाई पह्यो केलाएर त्यसलाई चाहिँ एड्रेस गर्नु छ र त्यसको लागि चाहिँ एउटा सङ्घको चाहिँ व्यक्ति भन्दाखेरि पनि संस्थाको चाहिँ स्ट्रङ एक्जिस्टेन्स हुनु एकदमै जरुरी छ। अध्यक्षका अर्का प्रत्याशी हुन् शेष घले। अध्यक्ष भएपछि के काम गर्छन् त शेष घलेले? हामीले यो प्रश्न उनलाई सोधेका थियौँ। कमिटमेन्टहरू धेरै गर्ने गर्दाखेरि र तर सर्कमस्टान्सहरू र डिफिकल्टिजहरूले हामीले टाइममा अथवा भने जस्तो डेलिभर गर्न हामीले टु बी अनेस्ट सकिरहेका छैनौँ। तर मेरो कार्यकालमा चाहिँ म चाहिँ अलिक कमै बोल्छु जस्तो लाग्छ म, अनि कमिटमेन्ट धेरै भइसकेकै छ अनि त्यो कमिटमेन्टहरूलाई फुलफिल गर्नेतिर म लाग्छु जस्तो लाग्छ। त्यो धेरैचोटि रिपिट भइसकेको छ। हामी कलेक्टिभ इन्भेस्टमेन्टकै कुरा गरौँ, अरूहरू नै कुरा गरौँ, धेरै नै कमिट भइसकेको छ। सो वान थिङ एट ए टाइम, समथिङ रियलिस्टिकली जे जे गर्न सकिन्छ म चाहिँ त्यसरी गर्छु। तर त्यो एक्सन प्लान राख्नुभन्दा अगाडि म चाहिँ प्रिभियस टिमबाट पनि ब्रिफिङ लिन्छु, अघि भने कन्सोलिडेसन गर्नको लागि,
अब जो टिम आए पनि अब नयाँ आउने टिमसँग म सल्लाह गरेर सबैलाई इन्भल्भ गराएर कलेक्टिभली गर्छु जे पनि कन्सर्भेटिभ वे. सो आई एम नट गोइङ टु गो देयर. त्यहाँ गएर म चाहिँ एउटा रकिङ द बोर्ड एन्ड टेलिङ पिपुल यु नो अहिले नै म यस्तो गर्छु कस्तो गर्छु, म 100 मेगको चाहिँ बिजुली निकाल्छु अथवा 200 मेगको गर्छु यदि इन्भेस्टमेन्ट ल्याउँछु भनेर म चाहिँ त्यो रियलिस्टिक कुरा हो जस्तो मलाई लाग्दैन. अध्यक्ष बन्नकै लागि अर्का प्रत्याशी राम प्रताप थापा पनि उभिएका छन् र उनी संरक्षक पनि हुन् यति बेलाको एनआरएनएका र उनको एजेन्डा यस्तो छ. मेरो आफ्नो व्यक्तिगत एजेन्डा छैन, म राख्दिनँ पनि. त्यो एजेन्डा सामूहिक एजेन्डा हुन्छ र यहाँको एजेन्डा चाहिँ नि यो दस वर्षमा धेरै कामहरू बाँकी रहेका हुनाले मलाई चाहिँ मेरो लेखाजोखामा यसपटक नयाँ एजेन्डा थपिने एक दुईवटा साना कुरा छन्. जस्तो अब जस पैदा भइरहेको लगानीको कुरा छ, नेपाली नागरिकता निरन्तरता छ, यो सेफ माइग्रेसन कुरा छ, त्यस्तै चाहिँ एनआरएनएको सञ्जाल बनाउने कुराहरू थियो. त्यो बाहेक पनि अहिले चाहिँ नि एनआरएन संस्था आफै पनि 10 वर्ष हुँदाखेरि अहिले के देखेँ भने धेरै कमजोरी देखेँ. त्यो कमजोरीहरू हटाउनको लागि नयाँ संरचना खडा गर्नुपर्ने देखियो. एनआरएनमा चाहिँ 10 वर्ष हुँदाखेरि पनि आर्थिक आफ्नै संस्थाको आर्थिक स्थिति नाजुक देखियो, त्यसमा बढी ध्यान पनि देखियो. त्यस कारण संस्थागत रूपमा एनआरएनलाई बलियो बनाउने चाहिँ यो मेरो लागि व्यक्तिगत एजेन्डा थपिएको छ. र अर्का अध्यक्षमा प्रत्याशी बनेका हितमान गुरुङ छन्. एनआरएनएका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनको एजेन्डा एकपटक सुनौ. फोर नेपाली बाई नेपाली आफ्नो ठाउँमा छ, तर मेरो स्लोगन भन्यो भने मैले कन्टिन्युटी युनिटी अनि चेन्ज फर बेटरमेन्ट भनेको मतलब म सुरुदेखि लगाइरहेको छु सबै गोलहरू जुन चाहिँ फोरेन इम्प्लोइमेन्टको गोल, दोहोरो नागरिकताको गोल, संस्थालाई चाहिँ दर्ता गर्नेको लिएर सबै गोलहरू मलाई एभ्री कन्फ्रेन्सहरू सबैमा मिलेको छु. त्यसको ट्विस्ट एन्ड टर्न मलाई थाहा छ. युनिटीको लागि भनेको अहिले जुनै जुन चाहिँ विभाजनहरू आइरहेको छ त्यसको लागि म सबैसँग मेरो एकदम फ्रेन्डसिप गुड फ्रेन्डसिप छ. म चाहिँ नेट न्युट्रल व्यक्ति हो म, अनि गर्दाखेरि म त्यसलाई युनिटी ल्याउन सक्छु भन्ने मेरो त्यो युनिटी हुनु जरुरी छ. संस्थामा यत्रो 35 लाख नेपालीहरू भन्छ, यो युनिटी यहीँ मात्रै एनआरएनहरू मात्र नभएर हामी यहाँ नेपालसँग पनि हाम्रो युनिटी गराउनु जरुरी छ. हातीमालो गर्नको लागि त्यो छ. अर्को चाहिँ चेन्ज फर बेटरमेन्ट भनेको चाहिँ अब संस्था चाहिँ 10 वर्ष पुगेको छ, हामी चाहिँ चेन्ज ल्याउनु पर्ने. के चेन्ज ल्याउनु भनेको हामीले चाहिँ जुन संस्थालाई चाहिँ जुन चाहिँ इन्स्टिट्युसनलाइज गर्न जरुरी छ. त्यसमा किन गर्नु छ, के गर्नु जरुरी छ, एउटा चाहिँ सिस्टममा, आर्मीमा एउटा सिस्टम हुन्छ, म ब्याकग्राउन्ड आर्मीको, सिस्टममा सबैलाई रेस्पेक्ट गर्ने खालको हुनु पऱ्यो. सबै 35 लाख नेपालीहरूको आफ्नो संस्था हो भन्ने वाला, नट ओन्ली वान ग्रुप, नट ओन्ली फर द एउटा संस्था हो भन्ने बताउँदै हुनुहुन्छ. अझैसम्म पनि यो दर्ता भएको छैन, किन यस्तो भइराखेको होला, दर्ता हुनलाई किन विलम्ब भइराखेको छ? यसपटक एनआरएनएको आन्दोलन 10 वर्ष लागिसकेको छ. यति बेला अध्यक्षको प्रत्याशीहरूको एजेन्डा सुन्दा लाग्छ उनीहरू पनि केही परिवर्तित समयलाई महसुस गरिरहेका छन्, तर सङ्गठनभित्रै एउटा त्यस्तो यथास्थितिवादी सोच पनि छ जसले निरन्तर रूपमा नेतृत्व हत्याउँदै आएको छ र त्यसले निरन्तर रूपमै सङ्गठनलाई सर्वसम्मतिका नाउँमा एउटा निश्चित वर्गको घेराभित्र मात्रै राखिरहेको छ. यतिखेर अध्यक्षका प्रत्याशी र अन्य धेरैजनाको एजेन्डा उस्तै छ. व्यवहार परिवर्तन हुन आवश्यक छ, किनकि यिनै अनुहारहरू हुन् जो अहिले पनि कुनै न कुनै रूपले एनआरएनएको महत्त्वपूर्ण जिम्मेवारीमा छन् र एनआरएनएको विधानको संशोधन समितिका सदस्य भवानी ओली काम हुन नसक्नुको विश्लेषण यसरी गर्छन् र सङ्गठनको सम्पूर्ण संरचनामै परिवर्तन हुनुपर्ने पनि बताउँछन्। को आवाज भनेको के हो भने गैर आवासीय नेपाली सङ्घलाई सबै वर्ग र पेसाका मान्छेहरूको साझा संस्था बनाउन नसकेकै कारणले यसमा सहभागिता कम भएको हो कि भनेर भन्ने बारेमा चाहिँ छलफल जारी छ. त्यो व्यापारीहरूको मात्रै संस्थालाई चाहिँ सबैको एउटा चाहिँ रिप्रेजेन्टेटिभ अथवा यहाँको भाषामा भन्ने हो भने समावेशी चाहिँ बनाएर लानका लागि यसको स्ट्रक्चर जुन छ, जुन तरिकाको स्ट्रक्चरमा हामी छौँ, त्यो स्ट्रक्चरलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ. त्यो स्ट्रक्चरको बारेमा चाहिँ पुनर्विचार गरेर कसरी बढीभन्दा बढी डाइभर्सिफाइड पपुलेसनलाई, देशका सबै खाले जिल्लाबाट चाहिँ गएका पपुलेसनलाई र सबै वर्ग र तहका पपुलेसनलाई इन्क्लुड गराउन सकिन्छ भनेर भन्ने विषयमा एनआरएनएले त्यसको आवश्यकता महसुस गरी
अहिले चाहिँ नि त्यो छलफल चलाएको छ, यहाँ रिस्ट्रक्चरिङ को चाहिँ नि अभियानलाई चाहिँ अघि बढाएको छ र त्यो यो यसको चाहिँ समाधानको उपाय के हुन्, अमुक उपाय धेरै उपायहरू चाहिँ हुन सक्छन्, तर त्यसमा चाहिँ मैले चाहिँ ल्याएको भिजन भनेको चाहिँ विभिन्न पेसाहरूको चाहिँ पेसासँग सम्बन्धित व्यक्तिहरूको चाहिँ सञ्जाल बनाउने, नेपालका विभिन्न जिल्लाबाट चाहिँ हरेक देशमा चाहिँ बसेका व्यक्तिहरूको बिचमा सञ्जाल निर्माण गर्ने र त्यसरी त्यो प्रोफेसनल भिन्दा भिन्दै वकिल इन्जिनियर डाक्टर अरू चाहिँ मानवाधिकारवादी यी भिन्दा भिन्दै प्रोफेसनबाट पनि चाहिँ रिप्रेजेन्टेटिभ लिने र देशका हरेक जिल्लाबाट चाहिँ गएकाबाट पनि रिप्रेजेन्टेटिभ लिएर एनआरएनएको स्थानीय तहको एनसिसी र इन्टरनेसनल तहको आइसिसी चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो भिजन हो। उपाध्यक्षको उम्मेदवार समेत भएका ओलीले जे सुकै भने पनि यतिखेरको यथार्थ भने पक्कै पनि नीतिको परिवर्तन र सङ्गठनको आमूल सुधारका साथसाथै ती नसमेटिएका विदेशमा रहेका नेपालीहरूलाई पनि समेट्नु प्रमुख दायित्व हो। यसका साथसाथै दर्ता लगायतका विषयहरूलाई टुङ्ग्याउनु पनि अहिलेको तत्कालको आवश्यकता हो। एनआरएनएको सम्मेलनको मुखमा देखिएको यतिखेरको यो नेतृत्वको प्रतिस्पर्धाले एनआरएनको अध्यक्ष लगायत अन्य पदमा पनि चुनावी माहौल बन्दै गइरहेको छ र केही घण्टापछि नै एउटा परिस्थिति निर्माण बन्दै गइरहेको छ। दर्शकहरू, पावर न्यूज हेर्दै हुनुहुन्छ तपाईँ। अब एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि आउनेछौँ। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। गफ होइन, काम गर्नुपर्ने आवश्यकता छ यति बेला। गरिएका प्रतिबद्धताहरू पुरा गर्ने मात्र होइन, व्यवहारमै नेपालप्रतिको माया पुष्टि पनि गर्नुपर्नेछ। आरोपको डङ्गुरबाट त्यति बेला मात्रै मुक्ति मिल्नेछ जब व्यवहारमा हामीले देशबाट लिने होइन दिन चाहेका हौँ भन्ने कुरा साबित हुनेछ। हरेक दुई वर्षमा प्रवासी नेपालीको संस्था गैर आवासीय नेपाली सङ्घ एनआरएनको सम्मेलन नेपालमा हुन्छ र सम्मेलनले नयाँ नेतृत्व चयन गर्छ। त्यही परिवेशमा महत्त्वाकाङ्क्षी योजनाको गर्मागर्म बहस हुन्छ, तर जब नेतृत्व चयन हुन्छ त्यसपछि त्यो बहसमा मात्रै केन्द्रित रहन्छ। प्रत्येक पटक भइरहेको छ यस्तै। सार्क मुलुकभन्दा बाहिर अन्य देशमा 30 लाखभन्दा बढी सङ्ख्यामा विभिन्न प्रयोजनमा नेपालीहरूको बसोबासो रहेको तथ्याङ्क भए पनि यो सङ्गठनमा 15,000 हाराहारीमा मात्रै पञ्जीकृत सदस्य छन्, तर ती सदस्यमध्ये पनि 2-3 हजार सक्रिय छन्। यसको अर्थ हुन्छ लाखौँ नेपाली अहिले पनि यसको पहुँच बाहिर छन्। कारण राष्ट्रिय समन्वय परिषददेखि अन्तर्राष्ट्रिय समन्वय परिषदसम्म पैसावाल र स्वार्थीहरूको बोलवाला छ। अधिकांश व्यापारी, पुँजीपति र मानव सेवा सम्बन्धी पेसा व्यवसाय गरिरहेका नेपालीले मात्रै एनआरएनमा सङ्गठित भएका छन्। खास गरी विदेशमा रहेका निम्नवर्गीय नेपालीको एनआरएनमा पहुँच छैन। संस्थाको नीति निर्माणका लागि पैसा होइन, दूरदर्शिताको खाँचो पर्छ। एनआरएनका लागि भने पैसा पहिलो मापदण्ड चाहिँ बनेको छ। पैसा हुँदैमा नेतृत्व क्षमता पनि हुन्छ भन्ने होइन, तर राष्ट्रिय समन्वय परिषददेखि अन्तर्राष्ट्रिय समन्वय परिषदसम्म पुँजीपतिहरूकै बोलवाला रहेको छ र उनीहरूलाई नै टपक्क टिपेर ल्याउने प्रथाले एनआरएनले अहिलेसम्म गति लिन सकेको छैन। पुँजीवालाका शक्ति र सामर्थ्यका कारण औसत एनआरएन टिक्नै सक्दैनन्। पैसाको खेल र अस्वस्थ प्रतिस्पर्धाको कारण बौद्धिक जमात बिस्तारै एनआरएनबाट टाढा हुँदै गइरहेको छ। नेतृत्व हत्याउन हुने अस्वस्थ खेलले त झन् उसको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठाइरहेको छ। एनआरएनका अगुवाहरू भन्ने गर्छन् हामी लिन होइनौँ दिन आएका हौँ, तर एनआरएनको अभियान सुरु भएपछि चर्चा गर्न लायक उपलब्धि राज्यले केही पाएको छैन। राष्ट्र र राष्ट्रवासीले गर्व गर्न लायक कुनै परियोजना अहिलेसम्म सञ्चालन हुनै सकेको छैन। एनआरएनको विश्व र क्षेत्रीय सम्मेलन मार्फत नेपालमा आर्थिक लगानी भित्र्याउन कैयौँ पटक घोषणापत्र जारी भए, ती सबै कहाँ थन्किएका छन् प्रश्न ज्वलन्त बनिरहेको छ। वर्षौँदेखि एनआरएन नेतृत्वले स्वदेशमा लगानी भित्र्याउने जुन सपना बाँडेको थियो त्यसमा कुनै प्रगति भएको छैन। वर्तमान नेतृत्वले पनि त्यसलाई टार्ने र निराशा छर्ने काम मात्रै गरेको छ भने अब आउने नेतृत्वले पनि त्यही गतिलाई निरन्तरता दिने हो भने स्वयं यसमा सक्रिय रहेका केही बुद्धिजीवीहरू पनि सङ्गठनबाट बाहिरिने पक्का छ। दोस्रो विश्व सम्मेलनमा घोषणा गरिएको 100 मिलियन डलरको कोष स्थापना गर्ने अत्यन्तै महत्त्वाकाङ्क्षी योजना अहिलेसम्म
मृत अवस्थामा पुगेको छ। 5 अर्ब रुपियाँ लगानीमा एनआरएन सामूहिक लगानी कोष स्थापना गर्ने भनिए पनि कोषमा मुस्किलले 1 अर्बको मात्र प्रतिबद्धता आएको छ, त्यो पनि व्यवहारमा कार्यान्वयन हुनै सकेको छैन। 75 जिल्लामा शिक्षा सम्बन्धी सामाजिक परियोजना सञ्चालन गर्ने अर्को महत्त्वाकांक्षी घोषणा भए पनि त्यो पनि कागजमै सीमित छ। अतिरञ्जित प्रचारले नेपालीमा धेरै आशा जगाए पनि त्यो अनुरूप काम हुन सकेको छैन। एकाध धनाढ्य नेपालीले सामाजिक तथा आर्थिक क्षेत्रमा गरेको लगानी नै एनआरएन अभियान भएको दावी गर्ने हो भने यसको भविष्यप्रति नै प्रश्न चिन्ह खडा हुनेछ। खाडी, मलेसिया र दक्षिण कोरियाबाट नेपालीले पठाएको रेमिट्यान्सबाट मुलुक धानिएको छ अनि एनआरएनका अगुवाहरू भन्ने गर्छन् तिनैको नाम बजाएर देशलाई हामीले योगदान दिएका छौँ र त्यही वर्षौँदेखि भनिरहेका छन्। यी धनी भनिने व्यक्तिहरू बसोबास गर्ने राष्ट्रबाट नेपालमा कति रिमिट्यान्स आएको छ यो खोजीको विषय हो। तर चर्का चर्का नारा चाहिँ खाडीभन्दा बाहिरकाले नै लगाउने गरेका छन् जसले देशका लागि माखो समेत मारेका छैनन्। त्यसैले एनआरएनले अहिले नेपालमा जे गरिरहेको छ र जे गर्ने भनेको छ त्यसको गतिमा पुरै सुधार हुनुपर्छ, नभए एनआरएनको प्रत्येक 2 वर्षमा नेतृत्व हत्याउने होडबाजी र ठुला सपनाले एनआरएनलाई कागजमै सीमित राख्नेछ। त्यसैले कागजी घोषणा पत्र र गफ मात्रै गर्ने एनआरएनको शैली पुरै बदल्न जरुरी छ। एनआरएन हरेक नेपालीको मन मनमा बस्न जरुरी छ र उनीहरू आफैले यो सङ्गठनको अपरिहार्यताको विषयमा ओकालत गरेपछि मात्रै यसले केही गरेको ठहरिनेछ। एउटा कुरा सत्य हो कि सङ्गठन आरोपै आरोपमा घेरिएको छ, तर यसको अर्थ विदेशमा बसेका नेपालीहरूको योगदान देशमा हुनु हुँदैन वा ल्याउनु हुँदैन भन्ने होइन। तर नेपाली मन, नेपाली प्रतिको माया सदैव अडिग र दृढ हुनुपर्दछ। फाइदाका लागि देशको माटो अनि नागरिकतालाई समेत तिलाञ्जली दिन सक्ने मन नेपालीको कदापि हुन सक्दैन। यसैले सबै एनआरएनएहरूले एकपटक छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। हामीले केही लिन होइन दिन चाहेका छौँ भन्ने हो यदि भने, र हिजो नेपालको विकास र समृद्धिमा लगाउनु पर्ने समय अर्को कुनै कर्मभूमिमा लगाएपछि कमाएको केही रकमले नेपाली समाजकै लागि, आफ्नो जन्मस्थानका लागि केही गर्छु भन्ने हो भने मात्रै सकारात्मक स्वागत हुनसक्छ। अन्यथा 10 वर्षको यो अन्तरालले एनआरएनएको हौवा मात्रै फैलिएको छ, दिएको केही होइन भन्ने कुरा नै प्रमाणित गरिरहेको छ र गरिरहनेछ। यति आजको पावर न्युज, हामी बिदा माग्छौँ। नमस्ते।